imagecover.com. काठमाडौँ नैकाबका रामप्रसाद श्रेष्ठले 2056 सालदेखि अञ्जली साक्यसँग टीका लगाउँदै आएका छन्। आफ्नो दिदी बहिनी नभएका कारण वर्षेनी निधार खाली राख्नु परेको भन्दै रामप्रसादले अञ्जली साक्यसँग टीका लगाएर आत्मीयता साट्न थालेको बताए। आफ्नै दिदी नभए पनि यो त रगतको नाता भन्दा पनि भावनाको नाता ठुलो भन्ने कुरा उहाँले जगाउनु भएको छ। त्यसलाई चाहिँ बढावा दिन हामी सबै दाजु भाइहरू यहाँ उपस्थित भएर आएका छौँ। यस्तै बाँसबारीका राजेश श्रेष्ठले पनि आफ्नो दिदी गुमाएपछि विगत छ वर्षदेखि अञ्जलीकै हातबाट भाइटिका लगाइरहेका छन्। उहाँले पनि आफ्नो दिदीले जस्तै गरेर सम्मान गरेर टिका लगाइदिनु भएछ, उहाँको लागि चाहिँ धन्यवाद। गङ्गबु घर भएका जगदीशराज भण्डारी भने आफ्नो दिदी बहिनीको हातको टीका लगाएर पनि अञ्जली दिदीको हातबाट टीका थाप्न आउने गरेको बताउँछन्। दिदी बहिनी नभएका दाजुभाइलाई भाइ टीका लगाएर अञ्जली साक्यले देखाएको आत्मीयताको सम्मान गर्न आफू 10 वर्षदेखि अञ्जली दिदीसँग पनि टीका लगाउन आउने गरेको बताए। घरमा टीका लगायो, दाजुभाइको पूजा गरियो, त्यो चाहिँ पितृको कुरो भयो होइन। तर बाहिर यसरी गर्दाखेरि त भाइ टिका भने के हो विदेशले पनि हेर्न पाइयो होइन। अनि हाम्रो संस्कृतिलाई कन्टिन्युएसन पनि भइराखेको छ, यसको लागि म एकदम आत्मादेखि नै सम्मान गर्छु। अञ्जली साक्यसँग टिका लगाउन नेपालीसँगै विदेशी समेत आएका छन्। पहिलो पटक नेपाल आएका क्यानाडाका नागरिकलाई पनि नेपालीको आत्मीयपन राम्रो लागेको कारण टीका लगाएको बताए। This is such a great experience and I got to meet the goddess. That is just such an honor and I feel very moved by that. I feel very at peace and I feel almost like I'm in heaven right now. 21 वर्षदेखि निरन्तर भाइटिका लगाइरहनु भएको अञ्जली साक्यले दिदी बहिनी नभएर कोही पनि दाजुभाइले निधार खाली हुनु नपरोस् भनेर वर्षिनी टीका लगाइदिने गरेको बताउनुभयो। 2055 सालमा 108 जना दाजुभाइलाई सामूहिक भाइटिका लगाउन सुरु गर्नुभएको अञ्जली साक्यले वर्षिनी 100 भन्दा बढी दाजुभाइलाई टीका लगाउँदै आउनु भएको छ। चाडपर्व त सबैले मान्न पाउनुपर्छ र हामी सबै समान हौ भन्दै समानताको सन्देश फैलाउन पनि टीका लगाउने गरेको उहाँले बताउनुभयो। रगत पनि एउटै हो, म साझा भएको भएर मैले चाहिँ मेरो सोचमा चाहिँ कसैसँग भेदभाव चाहिँ नगरौँ। आफूलाई समस्या पर्यो भने दाजुभाइ सबैलाई सम्झिने, दिदीबहिनीलाई सम्झिने, रे दिदीबहिनी पनि उस्तै हो, दाजुभाइ पनि त्यही हो, त्यही रगत एउटै हो भन्न थाल्छु कि म चाहिँ। 71 वर्षमा हिँडिरहनु भएकी अञ्जली साक्के आफ्नो स्वास्थ्यले साथ दिएसम्म सामूहिक भाइटिका लगाउने बताउनुहुन्छ। आफ्नै खर्चमा वर्षिने दिदी बहिनी नभएका दाजुभाइलाई टीका लगाई खुसी छर्न सफल अञ्जली साक्केलाई हाम्रो पनि सम्मान। इमेज समाचारका लागि क्यामेरा पर्सन राजेन्द्र नापितका साथमा प्रज्ञति मल्सिना, काठमाडौँ।